상계 제단 속에 전함로 장천바단다 내게서 제한다 계신 성계 배선 로라벤저 상계 두보로죠 상계 제단 속에 전함로 장천바단다 내게서 제한다 계신 성계 배선 로라벤저 상계 두보로죠 상계 제단 속에 전함로 장천바단다 내게서 제한다 계신 성계 배선 로라벤저 상계 두보로죠 순전담 제대와단 대위기단 덴브라기로죠 등한다 등한 기기다 나오는 거 등간은 매변대와다 미도라 교정이 린자단단다와 당염라는 번교로야 반에서야 나마린 보장도 예주로 배면에 거리진배권의 제선대 구성도 경우로 산도서 사시 부시 주시면도 다리로는 생이 대견바디 상계신도면대 두군남도 신도 저버셔 구루 부도 부디스토서 버리와라 나만도라 부자메가 삼문드라스파 사마예 호 심자는 게 삼바다 로예 제라지다 와라 제자도 뭔데 최게 코로로 코론도 संपूर्ण प्राणीहरूको हित कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज शुक्ल पक्षको दशमीको दिन भगवानको सम्यक मार्गमा र विशेष गरी हिमाली बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई महत्त्वपूर्ण रूपमा लिने गरेका छौँ, किनकि आजकै दिन विशेष गरेर गुरु पद्मसम्भवको चाहिँ एक किसिमले उहाँलाई प्रार्थना गर्ने महत्त्वपूर्ण दिनको रूपमा लिएको छ। र गुरु रिम्पोछे गुरु पद्मसम्भवको लेखमा के उल्लेख गरिएको छ भन्दाखेरि यारङ्वे छेची धुसुमुसु झुन अर्थात् उहाँप्रति श्रद्धा राख्नेहरू व्यक्तिहरूको लागि शुक्ल पक्षको दशमीको दिनमा म उहाँहरूको साथमा हुनेछु भनेर उहाँले एउटा चाहिँ यस्तो एउटा प्रतिज्ञा पनि गर्नुभएको छ, जुन त्यो दिन आजै पर्छ। समग्र बौद्ध इतिहासको लागि नै आजको दिन धेरै महत्त्वपूर्ण दिन रहेको छ, किनकि भगवान बुद्धको परिनिर्वाण भइसकेपछि लगभग 200 वर्ष पुग्न हाराहारीमा सम्राट अशोकको उदय हुन्छ। अशोक राजा, ती अशोक राजाले भगवान बुद्धको शासनलाई ठुलो योगदान दिनुभएको छ। भारतवर्षमा बुद्ध शासनलाई योगदान दिने महत्त्वपूर्ण 3 जना व्यक्तिको नाम उल्लेख भएको देखिन्छ। आफ्नो शक्ति, पावर, अधिकारलाई प्रयोग गरेर बुद्ध शासनलाई अगाडि बढाउने व्यक्ति हुनुहुन्छ सम्राट अशोक। रिद्धि सिद्धिलाई प्रयोग गरेर बुद्ध शासनलाई अगाडि बढाउनु हुनुहुन्छ महासिद्ध विरूपा। र शास्त्रार्थका कुराहरूलाई लिएर बुद्ध शासनलाई अगाडि बढाउनुहुन्छ धर्मकृति। यी 3 जना व्यक्तिको नाम अग्र स्थानमा छ। त्यस्तै आज सम्राट अशोक जुन उहाँको जीवनको सुरुवात कालमा एउटा हिंसात्मक घटनासँग जोडिएको हामीले पाउँछौँ र पछि आएर भगवानको सम्यक मार्गमा जब उहाँ यस अवस्थामा आइपुग्नुहुन्छ र आजकै दिनमा सम्राट अशोकले अबदेखि हिंसा हत्याबाट मेरो विजय हुने छैन, आजको दिनदेखि धम्म विजय हुनेछ भने आज विजय दशमी भन्ने इतिहासमा पहिलो नाम आएको चाहिँ अशोक राजाबाट हो।
त्यसकारण हत्या हिंसा त्यागेर आजको दिनदेखि अब उपरान्त हत्या हिंसालाई अपनाउने छैन भनेर सम्राट अशोकले धम्मराजाको चाहिँ सम्मानलाई ग्रहण गरेर अनि आजकै दिनबाट उहाँले चाहिँ एउटा शान्तिमय भगवानको सम्यक मार्गमा लागेको हामीले पाउँछौँ। यो चाहिँ इतिहासमा स्पष्ट भएको कुराहरू हो। यो कुनै दन्त्य कथा होइन। यो दन्त्य कथा कुनै पौराणिक कथाकोसँग सम्बन्ध छैन। यो वास्तवमा यो विजयदशमी भनेको चाहिँ हत्या हिंसाबाट विजय होइन कि सद्धर्मको अभ्यास, शान्ति, अहिंसाबाट नै विजय हुने, त्यो विजय चाहिँ सर्वश्रेष्ठ विजय हो भनेर चाहिँ अशोक राजाले आजको दिनबाट चाहिँ यसरी घोषणा गर्नुभएको भन्ने कुरा छ। त्यसैले धेरै महत्त्वपूर्ण दिन छ र यस महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण काम गरेरै जीवनलाई सदुपयोग गर्न सकेको अवस्थामा हामीले पनि धेरै पुण्य प्राप्त गर्न सक्छौँ। तसर्थ आज हाम्रो धर्म देशमा महायान सूत्र अलङ्कार सम्बन्ध नै रहेको छ। हामी अहिले 20औं अध्यायमा आइसकेका छौँ र 20औं अध्यायले चाहिँ विशेष गरेर सम्यक मार्गमा अभ्यास गरिसकेपछि के कस्ता सद्गुणहरू हासिल गर्न सकिन्छ र ती सम्यक मार्गमा अभ्यास गर्ने साधक साधिकाहरू प्रशंसनीय हुनुहुन्छ भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। किनकि उहाँहरूको ठुलो बलिदान छ, ठुलो त्याग तपस्या छ। हामी जस्तो एउटा सानो परिवारको सानो घेरामै सीमित रहेर सोच्ने व्यक्तिहरूको लागि यो यति सजिलो छैन। त्यसकारण एवं प्रकारले सम्यक मार्गमा लागेर अनि अभ्यास साधना गर्ने साधक साधिकाहरूको लागि धेरै महत्त्वपूर्ण छ। र हिजो हामीले यस सम्बन्धमा केही कुरा गरिसकेका छौँ। 6 पारमिताको हैन, अभ्यास गर्दा बेलाको 6 पारमिताको यहाँ त्यस गुणको यहाँ उठान गर्यौँ भने आज अभ्यास गरिसकेपछि प्राप्त हुने त्यसको परिणाम, सुपरिणामको बारेमा उठान गर्नेछौँ। र यसको लागि बोधिसत्व हो रे। बोधिसत्व भनेको त भावी बुद्ध, भविष्यमा बुद्ध बन्ने व्यक्तिलाई अहिले अभ्यास साधना गर्दाको अवस्थामा उहाँलाई बोधिसत्व भनिन्छ। र महायान पिटकमा बोधिसत्वको 4वटा मार्ग र 10 भूमिको उल्लेख भएको छ। र 4वटा मार्ग र 10 भूमि अतिक्रमण गरिसके अथवा त्यसलाई त्यहाँ पार गरिसकेपछि 5औं मार्ग वा 11औं भूमिलाई चाहिँ बुद्ध भूमि भनेर सूत्रमा उल्लेख भएको छ। र ती भूमिहरूमा के कस्ता सद्गुणहरू हासिल गर्न सकिन्छ त भन्ने कुरा पनि यहाँ उठाइएको छ। तसर्थ कतिपय सद्गुणहरू हासिल गर्दाखेरि साधक साधिकालाई आश्चर्य, अद्भुत लाग्ने गर्छ। त्यस्तो अवस्था पनि हुन्छ। अनि कतिपय अवस्थामा उहाँहरूले यस्ता सद्गुणहरू हासिल गर्दाखेरि त्यो आश्चर्य, अद्भुत मान्नु नपर्ने अवस्थामा पुगेको पनि हुन्छ। भन्नुको तात्पर्य बोधिसत्वको पहिलो भूमिदेखि लिएर 7औं भूमिसम्म हैन मा पुग्दाखेरि चाहिँ त्यस्ता साधनालाई त्यसबाट प्राप्त भएको सद्गुण प्राप्त हुँदाखेरि आश्चर्य मान्ने कुरा भयो। र 8औं भूमि उपरान्तका साधनाहरूलाई चाहिँ अनि बोधिसत्वले
अरूको हित भएको देखेर आश्चर्य मान्नुहुन्न, किनकि उहाँले जान्दछ, उसले जान्दछ कि अरूको हित नै आफ्नो हित भइरहेको कुरा उसले मान्दछ, जान्दछ, ठान्दछ। त्यसैले त्यसलाई उसले खासै आश्चर्य मान्ने कुरो पनि रहेन। यस्तो किसिमले यहाँ बताइन्छ। र आज हामीले प्रथम भूमिमा पुगेका बोधिसत्वको सद्गुणहरू अपार अपार असीम अचिन्तनीय सद्गुणहरूमध्ये पहिलो सद्गुण चाहिँ जब साधक साधिकाले यस मार्गमा अभ्यास साधना गरेर पहिलो बोधिसत्व भूमिमा अवस्थित हुन्छ, त्यति बेला उसले बुद्ध वंशमा बुद्ध कुलमा जन्म लिएको महसुस गर्छ भन्ने कुरा आयो। हुन त एउटा सामान्य तौरबाट भन्दाखेरि भगवान बुद्धका सुपुत्रहरू 3 किसिमका छन् रे। बुद्धका छोराहरू 3टा छन् रे। यहाँ छोरा भन्दाखेरि फेरि पुरुषै हुनुपर्छ भन्ने छैन, यहाँ छोरीलाई पनि छोरै भनिन्छ। त्यसकारण भगवान बुद्धका छोराहरू 3 किसिमका, यहाँ ज्ञानका छोराको कुरा हुँदैछ नि, तपाईँ छोरी भने पनि हुन्छ, के फरक पर्दैन। पहिलो सुपुत्र भए वचनबाट उत्पन्न भएको सुपुत्र को त? श्रावक। र प्रत्येक बुद्धहरू चाहिँ भगवान बुद्धका वचनबाट उत्पन्न भएका ज्ञानका सुपुत्र सपुतहरू हुन्। सुपुत्र भने सपुत भने राम्रो होला। भने दोस्रो चाहिँ भगवानको काया शरीरबाट जब उत्पन्न भएका, भगवानको शरीरलाई सम्बन्ध राखेर उत्पन्न भएका राहुल कुमार, यशोधराको कोखबाट जन्मेका सपुत भए। र तेस्रो सपुत चाहिँ भगवान बुद्धका वंशलाई धारण गर्ने, बुद्ध वंशलाई अगाडि बढाउने चाहिँ बोधिसत्वहरू भए। त्यसकारण बुद्धको वंशलाई धारण गर्ने नि बोधिसत्व हो। बोधिसत्व बिना बुद्ध हुँदैन, बुद्ध बिना श्रावक र प्रत्येक बुद्ध पनि हुँदैनन्। त्यसैले बुद्धको वंशलाई धारण गर्ने चाहिँ तेस्रो सपुतको रूपमा चाहिँ बोधिसत्व हुन्छन्। एउटा भनाइ यसरी भनेको छ। फेरि त्रिरत्न अनुस्मृति सूत्र अनुसार भन्यो हो भने त्यहाँ एउटा भाषा प्रयोग भएको छ। अब यो भोट भाषामा छ। बुद्धलाई के भनेको छ? फाक्पे घाङ्सा नामकी ग्याल्पो अरे, आर्यहरूका राजा अरे। आर्य भनेको त प्रत्येक बुद्ध, श्रावक बुद्धहरू, प्रत्येक आर्य, श्रावक आर्य अरहतहरू का चाहिँ भगवान बुद्ध राजा समान हुनुहुन्छ, किनकि उहाँले दिएको आदेश उनीहरूले मान्नेछन् रे। अर्को शब्द आएको छ झैचुप सेम्बा नामकी यप रे। तर बोधिसत्वहरूको राजा होइनन्। बोधिसत्वहरू चाहिँ भगवान बुद्ध के हुन् त? पिता हुन् रे, किनकि उसको वंश धारण गर्छ बोधिसत्वले। यति फरक छ। तसर्थ अब जब यस बोधिसत्व ज्ञानको मार्गमा लाग्ने साधक साधिकाले बोधिसत्वको पहिलो भूमि, जुन भूमिको नाम हो प्रमुदिता, साधमको रप्तु गवा। प्रथम बोधिसत्व भूमिको नाम के हो त? प्रमुदिता। एकदमै खुसी हर्षले गद हुने भूमि भयो त्यो। किन भन्दाखेरि त्यो भूमिमा पुग्न साथै त्यो व्यक्ति हर्षले गद हुन्छ। किनकि उसले अब अरूको हित, प्राणीको हित गर्न पनि सजिलो भएको देख्छ। उतातिर समाजमा बुद्ध भूमि पनि नजिक पुगेको देख्छ। त्यो दुईटा कारणले गर्दाखेरि ऊ हर्षले गद हुन्छ अरे। तसर्थ प्रथम प्रमोदित भूमिमा पुगिसकेपछि मात्रै अनि त्यो साधक होस् या साधिका होस्, उसले चाहिँ आफूलाई बुद्ध वंशमा जन्मिएको महसुस गर्छ, जन्मिएको हुन्छ। त्यो सम्मान उसले पाउँछ। हुन त जुन दिन बोधिचित्त उत्पात भयो त्यही दिनदेखि नै उसको जन्म बुद्ध वंशमा भइसकेको हुन्छ। तर त्यो जन्म चाहिँ एउटा सदाचारको हिसाबले मात्रै ऊ बुद्ध वंशमा जन्मेको हो। तर अहिले आएर प्रथम भूमिमा पुगेको बोधिसत्वले चाहिँ सम्यक दृष्टिको हैसियतले हैन ऊ बुद्ध वंशमा जन्मेको महसुस गर्छ।
किनकि उसले यहाँ आएपछि पहिलोपल्ट सच्चाइको दर्शन पाएको हुन्छ। दर्शन मात्र होइन, प्रत्यक्ष दर्शन पाएको हुन्छ। र यहाँनिर चाहिँ अनि बुद्ध वंशमा जन्मेको महसुस गर्छ, त्यो सद्गुरु पाउँछ। र भने 8औं भूमिमा पुगिसकेपछि भविष्यवाणी प्राप्त गर्छ। भविष्यवाणी एउटा महत्त्वपूर्ण कुरा हो। कुनै पनि व्यक्ति सम्मासम्म बुद्धता प्राप्त गर्नको लागि अतीतका बुद्धबाट उसलाई भविष्यवाणी गरेको हुनुपर्छ। त्यो व्यक्तिले कुनै न कुनै बुद्धहरूसँग भेटेर त्यो बुद्धले ए फलाना तिमी भविष्यमा बुद्ध हुनेछौ भनेर भविष्यवाणी गरेको हुनुपर्छ। जस्तो कि अहिलेका हाम्रा गुरु शाक्यमुनि बुद्धलाई पहिलेका दीपङ्कर बुद्धले चाहिँ कुनै बेला भविष्यवाणी गरेका थिए भन्ने कुरा चाहिँ अहिले महायानको पिटक यो धोबङभित्र पनि छ। दोर्जे चोपा वज्र छेदिका डायमन्ड सूत्रमा यी कुराहरू उल्लेख भएको छन् हैन। कुनै बेला हाम्रो शाक्यमुनि भगवान बुद्ध हुनुभन्दा पहिला र बाहुनका छोरा थिए रे, उनको नाम चाहिँ सुमेध भन्ने थियो रे। अनि दीपङ्कर भगवान बुद्ध आगमन भइरहेको बेलामा उनले दीपङ्कर भगवान बुद्धलाई फुल चढाएर अनि हिलो माटो अलिक फोहोर भएको ठाउँमा आफ्नो शरीरले ढाकेर आफ्नो कपालले छोपिदिएर अनि भगवान बुद्धलाई उनले चाहिँ स्वागत गर्छन्। अनि भगवान दीपङ्कर बुद्धले चाहिँ शाक्यमुनिलाई भविष्यमा तिमी शाक्यमुनि बुद्ध भएर जानेछौ, मान्छेको औसत आयु 100 वर्षको अवधिमा भनेर भविष्यवाणी पाएको हो। यसरी यो भविष्यवाणी चाहिँ अब यता महायान सूत्र अलङ्कारले बताए अनुसार चाहिँ 8औं भूमिबाट यस्ता भविष्यवाणी प्राप्त गर्न सक्छन्। त्यसपछि गएर 10औं भूमिमा चाहिँ अभिषेक महारश्मि महाज्योतिको अभिषेक प्राप्त हुन्छ। र त्यसपछि उनी अकनिष्ठ भुवनमा पुगेर रहेर सम्मासम्म बुद्धि ज्ञान प्राप्त गर्छन् भनिएको छ हैन। यस्ता सद्गुणहरू के प्राप्त गरेका हुन्छन्। एवं प्रकारले अनि यस्ता सद्गुणहरू प्राप्त गरेको देखेर ती बुद्धिसत्त्वहरूले खासै आश्चर्यचकित मान्दैनन्। आश्चर्यचकित किन मान्दैन भन्दाखेरि यी सद्गुणहरू त जो अरूको लागि उद्धारको लागि प्रयोग भएको छ नि त्यो आफ्नै लागि हो भनेर ठान्छन्। अरूको हित नै आफ्नो हित हो भनेर समर्पित भएर लागिसकेकोले त्यस्ता सद्गुणहरू पाएकोले खासै केही त्यसलाई के नै पाइन्छ जस्तो गरेर उनीहरूले भनेर ठान्नुहुन्न भन्ने कुराहरू हो हैन। त्यस्तै अरूलाई दानबाट अरूलाई सहयोग गरेको कुराहरू आयो। अरूलाई पवित्र दयामाया पस्केर अरूको हित गरेका कुराहरू आयो। अनि अरूलाई चोट नपुर्याउने किसिमको शील पालन गरेका कुराहरू आए। अरूले यता घात पुर्याएकोमा त्यसको बदला नलिने किसिमको अरूले घात पुर्याउँदाखेरि आफ्नो मनको सन्तुष्टतालाई कायम राखेर त्यसको बदला नलिने हिसाबले सहनशीलता अपनाएका कुराहरू आए हैन। यस्ता कुराहरूलाई उहाँहरूले खासै के नै गर्ने भनेर एउटा घमण्डी एउटा हुन्छ नि त्यस्तो अभिमानपन देखाउँदैनन् रे। अब 8औं भूमिमा पुगिसकेपछि एकदमै ध्यानको उत्कृष्टताको अवस्थामा पुगिसकेको हुन्छ। 8औं भूमिमा पुगेका बुद्धिसत्त्वहरूमा कल्पना हुँदैन, परिकल्पना हुँदैन। उनीहरूमा 24 घण्टा निर्विकल्प ज्ञानले नै साथ दिइरहेको हुन्छ। कुनै पनि प्राणीको हित गर्नलाई म प्राणीको हित गर्न जान्छु नि भनेर पहिला सोचिरहनु जरुरी छैन। उहाँहरूको अनाभोग रूपमा आफ अरूको हित निरन्तर भइरहेको अवस्थामा पुगेको हुन्छ 8औं भूमिपछि। किनकि 8औं भूमिमा पुगिसकेपछि निमित्त ग्रह टोटली अस्ताइसकेको हुन्छ। यसरी अस्ताएको हुन्छ कि 7औं भूमिको अभ्यास साधनाबाट निमित्त ग्रह कहिले पनि नफर्किने हिसाबले चाहिँ अस्ताइसकेको हुन्छ। त्यसैले 8औं भूमिबाट चाहिँ टोटली निर्विकल्प ज्ञान साथमा रहेको हुन्छ। त्यस्तो अवस्थामा
अनि बुद्धिस्ट त्यस्ता साधक साधिकाले निर्विकल्प ज्ञानलाई चाहिँ आफ्नो बसमा पार्न सक्षम हुन्छन्, आफ्नो अधीनमा पार्न सक्षम हुन्छन् निर्विकल्प ज्ञानलाई। र त्यति बेला उनीहरूको जति पनि अभ्यास साधनाहरू हुन्छ सबै निर्विकल्प ज्ञानकै अनुसार भइरहेको हुन्छ, न कि विकल्पबाट। टोटल्ली अभ्यास साधना चाहिँ निर्विकल्प ज्ञानकैबाट भइरहेको हुन्छ। सातौं भूमिमा पुगुन्जेलसम्म चाहिँ यस्ता निर्विकल्प ज्ञान त हुन्छ, तर 24 घण्टा हुन्छ भन्ने छैन। जस्तै पानीको जहाजबाट अनि जाँदाखेरि, पानीमा जाँदाखेरि जबसम्म पानीको एकदम गहिराई अवस्थामा पुगिँदैन तबसम्म त्यसलाई अलिकति धकेलेर हुन्छ कि, अनि त्यो के भन्छ मियो खिएर हुन्छ कि मिसिन चलाएर हुन्छ, त्यसलाई धकेल्न जरुरी छ। जब समुद्रको वेग भएको स्थानमा जब पानी जहाज पुग्छ अनि त्यो हावाले त्यो झन्डालाई हानेर, झन्डाको वेगले तुफानले पानी जहाज आफसे आफ चल्छ। पहिला मेहनत गरेर धकेल्दा भन्दा पनि बढी तीव्र गतिमा पानी जहाज चल्छ। त्यस्तै सातौं भूमिसम्ममा चाहिँ हैन अलिकति अभ्यास साधन गर्दाखेरि मेहनत राम्ररी पस्किनुपर्छ। तर आठौं भूमिबाट त आफसे आफ यो अभ्यासको निरन्तरता अगाडि बढिरहेको हुन्छ भन्ने कुरो आयो। र अनि उसले जति पनि गरेको साधना अभ्यास सबै आठौं भूमिको ज्ञान, निर्विकल्प ज्ञान चाहिँ साथमा रहेर गरेको हुनेछ। र त्यति बेला आफू र अरूप्रति उसले समता प्राप्त गर्छ, एक समान समता ज्ञान प्राप्त गर्छ। त्यसैले जब आफूले खाना खाएको अरूले खाएकै आफूले खाएको, आफूले खाएकै अरूले खाएको भन्ने कुरा हुन्छ नि। अहिले आमाले आफ्नो बच्चालाई एकदमै माया गर्यो भने, आफ्नो बच्चाको पेट भर्यो भने आमाको पेट भर्यो भने जस्तो हुन्छ नि त। त्यस्तो अब यो त एउटा सानो नमुना हो, यो नमुना धेरै कमी हुन्छ उहाँको लागि। यो भन्दा एकदम माथिल्लो स्तरको बुद्धिस्टहरू त त्यस्तो किसिमले आफूले केही ज्ञान गुण पाएर उनले खासै के अचम्म मान्नुहुन्न। उहाँहरू के सद्गुणहरू प्राप्त गरेकोमा केही घमण्डी अचम्म मान्ने जरुरी छैन भनेर ठान्नुहुन्छ। त त्यस्तो अवस्थामा साधनाको त्यस्तो उत्कृष्टता हासिल गरिसकेपछि अनि अरूको हित गरेकोमा उहाँहरूले अचम्म मान्नुहुन्न। हो, यहाँसम्म भयो। अब यसपछि गएर के आयो त भन्दाखेरि अब अरूको हितको कुराहरू आयो। अरूको हितको कुरा गर्दाखेरि यसमा सबभन्दा पहिला समता भावना सबैलाई म दुःख चाहन्न, अरू पनि दुःख चाहँदैनन्, म सुख चाहन्छु, सबै सुख चाहन्छन्। यसमा बराबर छ भने समता भावना। अहिले हामी फोकटमा अरूको हत्या हिंसा गर्न पुगिरहेका हुन्छौँ, पाप गर्न पुगिरहेका हुन्छौँ। हत्या हिंसा तीन किसिमले हुन्छ। एउटा लोभबाट हुन्छ, जस्तो मासु खाने लोभ जाग्यो, मासुको स्वादको तिर्सना जाग्यो भने त्यसबाट हत्या हुन्छ। अर्को द्वेषबाट हत्या हुन्छ, रिस जागेर अनि अरूको हत्या गर्ने कुरोहरू भयो। तेस्रो हत्या चाहिँ मोहबाट हुन्छ। मोहबाट हत्या चाहिँ मैले कुनै देवी देवता देउरालीहरू यसलाई यस्तो बाहना बनाएर चाहिँ भोग बलि गरिदिन्छ नि, त्यस्तो गऱ्यो भने मेरो इच्छा पुरा हुन्छ भनेर मोह हो त्यो। यो तीनवटा पाप बराबरी हुन्छ। त्यसकारण यी किन भइरहेको छ भने यो चाहिँ समता भावना नभएर भएको यो। जबसम्म समता भावना भने ज्ञान हामीमा त्यो चेतना जाग्दैन तबसम्म यी घटना त दोहोरी नै रहनेछन्। समता भावना, म दुःख चाहदिनँ, म पीडा चाहदिनँ, म एउटा शिवले रोपेको पनि म सहन सक्दिनँ, जसरी म सक्दिनँ त्यस्तै अर्को पनि सक्दैन। म सुख चाहन्छु, म आनन्द लिन चाहन्छु,
जसरी म चाहन्छु अरूहरू पनि चाहन्छन्, यसमा बराबरी छ भने समता भावना आउनु छ, जस्तै ल्याउनु छ। तसर्थ यसरी यो समता भावना ल्याउँदाखेरि अनि सबभन्दा पहिला यो समता भावना चाहिँ प्राणीहरूप्रति आफूभन्दा अर्को व्यक्तिहरू होइन, आफूभन्दा अर्को व्यक्तिहरूप्रति समता भावना कसरी गरिन्छ त भन्दाखेरि यस्ता मेधावी बोधिसत्व बुद्धिमान साधक साधिकाले समस्त प्राणीहरूप्रति एकनासको भावना जगाउनु छ। जगाएर जसरी उहाँले यो सम्यक मार्गमा लागेका साधक साधिकाले समस्त प्राणीहरूप्रति एकनासको भावना एउटा छेसको समान पनि फरक नगरिकन एकनासको भावना उहाँले गर्नुहुन्छ, त्यतिको भावना त एउटा सामान्य व्यक्तिले आफ्नो लोग्नी स्वास्नी छोरा छोरी इष्टमित्र कुटुम्बहरूलाई पनि यस्तो भावना गर्न सकिरहेको हुँदैन। किनकि लोग्नी स्वास्नी छोरा छोरी कुटुम्बहरूप्रतिको यसरी एउटा दया मायाको भावनामा चाहिँ त्यहाँ चाहिँ के हुन्छ त स्वार्थ लुकेको हुन्छ। जब स्वार्थ लुकेपछि त्यसले एक दिन फेरि पीडा दिन्छ, फेरि तपाईँलाई पीडा दिएरै छाड्छ। तर यो साधक साधिकाको सम्यक मार्गमा लागेर साधक साधिकाले गर्ने जुन समता भावना छ यो स्वार्थमुक्त हुन्छ। त्यसैले यसले पीडा कहिले पनि दिँदैन, दिन्छ त हित मात्रै भएर आउँछ, सबैको हित मात्रै दिएर आउँछ, हितकारी काम भएर आउँछ। त्यस्तो खालको समता भावना गरिन्छ। अब मार्गको हिसाबले हेर्ने हो भने होइन, समता भावना गर्दाखेरि पक्षपातीबाट मुक्त भएर, पक्षपातविहीन भएर होइन, अनि उहाँहरूले त्यसको फल अरूले पनि प्रदान गर्छन् होइन, जुन राम्रो फल हो। भने समयको हिसाबले यसरी समता भावना गर्दाखेरि एक दिन मात्र होइन, केही महिनामा मात्र होइन, जबसम्म समाजसँग बुद्धिज्ञान प्राप्त गर्दैन तबसम्मको लागि यी साधक साधिकाहरू भगवानले सिकाएको अनुशासनमै रहनेछन्। त्यो अनुशासनमा रहेर त्यो अनुशासनको त्यो शीलको उल्लङ्घन गर्ने छैनन्। त्यो हो। त्यसकारण तीनटा विषयमा साधक साधिकाले समता भावना गर्छन् रे होइन। एउटा चाहिँ प्राणीहरूको हिसाबले, एउटा चाहिँ समयको हिसाबले, एउटा के अरे एउटा स्थानको हिसाबले र प्राणीहरूको हिसाबले र समयको हिसाबले सबैलाई बराबर रूपमा समता भावना गर्न सक्छन्। हुन त हामीले आएपछि पनि यसको पाठ गरिरहेका हुन्छौँ होइन। जस्तो हामीले चाहिँ उपेक्षा भावना पनि यो समता भावना जस्तै हो। उपेक्षा भावना चाहिँ यो यस्तै हो, तर यो चाहिँ धेरै धेरै माथिल्लो स्तरको समता भावना हो। त सुरुवात त उपेक्षा भावनाबाटै नै सुरु गरेको हुन्छ। तसर्थ यसरी स्थानको हिसाबले, समयको हिसाबले, स्थान भन्दाखेरि जुनै स्थानमा पनि एकनासको भावना गर्न सक्नु, समयको हिसाबले जुनै समयमा पनि समताको भावना गर्न सक्नु, प्राणीहरूको हिसाबले जुनै प्राणीले पनि, चाहे शत्रु नै होस्, चाहे मित्र नै होस्, चाहे नचिनेकाहरू नै किन नहोस्, सबैप्रति समता भावना गर्न सक्नुहुन्छ यस सम्यक मार्गमा लागेका साधक साधिकाले। तसर्थ अनि यसरी उहाँहरूले सबैले एकनासको समता भावनाबाट चाहिँ सहनशीलतालाई पनि अगाडि बढाइरहेको हुन्छ। जब समता भावनामा
निखार आयो, सहनशीलता त आफसे आफ विकास भइसकेको हुन्छ। त्यसपछि आफूले गरेको कुशल कर्म र अरूले गरेको कुशल कर्म, हैन, आफू स्वयंले गरेको राम्रो कुशल कर्म र अरूले गरेको राम्रो कुशल कर्म, यो सबै कुशल कर्म गर्नुको लागि साधक साधिकाले उत्साहका साथ प्रयास गर्नेछन्। यसको लागि बिथुल्ने तत्त्व, आलसी, अल्छीपनहरूले हटाउनेछन्। त्यसपछि ध्यान गर्दाखेरि ध्यानलाई बिथुल्ने तत्त्व, पञ्च निवरण जस्ता कुराहरू, हैन, त्यस्ता ध्यानलाई बिथुल्ने तत्त्वबाट मुक्त भएर चित्तलाई एकाग्रत गरेर ध्यानको कुशल कार्यमा अग्रसर भएर लाग्नेछन्। त्यसपछि जब प्रज्ञाको अभ्यास आउँछ, प्रज्ञाको अभ्यास गर्दाखेरि अनि यस बोधिसत्वको समय मार्गमा लाग्ने साधक साधिकाले असाधारण किसिमको प्रज्ञालाई अपनाएर आफूले गरेको कुशल कर्मलाई परिणामना गर्नेछन्। असाधारण किसिमको प्रज्ञा भने के भन्दाखेरि त्रिकोटी परिशुद्ध बोध गरेको प्रज्ञा। त्रिकोटी परिशुद्ध, हरेक अभ्यास चाहिँ त्रिकोटी परिशुद्ध हुनुपर्छ अरे। त्रिकोटी भनेको तीनवटा प्रति जागेको आसक्तिबाट मुक्त भएर परिणाम गर्नुपर्छ। जस्तो दानको कुरा गऱ्यो भने दान दिनेवाला म, दान लिनेवाला फलानु व्यक्ति, दान दिने काम यो भनेर त्यसरी आसक्ति गर्यो भने त्यो त्रिकोटी अशुद्ध भयो। दान दिनेवाला म, दान लिनेवाला फलानु व्यक्ति, यो दान दिने कार्य, तिनवटा प्रति आसक्ति मुक्त भएर अनि समता भावबाट चाहिँ दान दिन सक्यो भनेदेखि त्यो दान चाहिँ के भयो त? त्रिकोटी परिशुद्ध भयो। त्यति शीलको कुरा पनि त्यही लागू हुन्छ। सबै अभ्यासहरूमा यही त्रिकोटी परिशुद्धता आउन जरुरी छ। भने यो काम चाहिँ प्रज्ञाले पुरा गर्छ। एवं प्रकारले 6 पारमिताको अभ्यास साधना गर्दाखेरि अनि साधक साधिकाले समता भावबाट नै उहाँहरूले गर्नुहुन्छ, एकनासको भावबाट गर्नुहुन्छ। र त्यसपछि गएर यसरी अभ्यास गरेको फाइदा के छ त भन्दाखेरि दान पारमीको अभ्यास गरेको फाइदा, शील पारमीको अभ्यास गरेको फाइदा, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताको अभ्यास गरेको फाइदा के छ त भन्ने बारेमा यी 6 पारमितालाई क्रमशः को हिसाबले बुझ्नुपर्छ। कसरी भन्दाखेरि दान पारमीबाट व्यक्तिलाई योग्य पात्र बनाउँछ। मैले आइपछि नै भन्ने गरेको छु, हामीले इसाईले चाहिँ हाम्रो धर्म परिवर्तन गर्यो भनेर हामीले खुब भन्ने गरेका छौँ। हाम्रा अब बुद्धिस्टहरूले पनि भन्छन्, हिन्दूहरूले पनि भन्ने गरेका छन्। म के भन्छु भन्दाखेरि होला कुनै पनि ठाउँमा उनीहरूले जो पनि अब आफ्नो धर्म अरूले मानिदियोस् भन्ने त सबैले चाहना राख्छन् क्यारे, होइन? अब भगवान बुद्धको पनि के छ भन्दाखेरि अब तपाईँले शरणगमन लिनुभएको छ भने आफ्नो परिवारहरूले पनि शरणगमन लिने बाटो खुलाइदिनुपर्छ भनेर यसो बताउनु भएको छ। जबरजस्ती गर्नुपर्छ भन्ने कुरा छैन यहाँ। तर अन्य धर्मावलम्बीहरूले जबरजस्ती गरेर पनि गरेको होलान्, तर जबरजस्ती गर्दैमा अरू जाएन नि त, त्यहाँ त केही देखाउनु पऱ्यो नि त। त्यसकारण सबभन्दा पहिला केही दिनुपर्छ। उनीहरूले केही दिन्छन्, उसलाई आवश्यक पर्ने चिज के छ, होइन? शिक्षाको हिसाबले, औषधि उपचारको हिसाबले आदि आदि उनीहरूले अरूले दिन्छन् त।
अनि मान्छेहरू त्यो दिन जान्छन्, त्यही मगर्सहरू आफ्नो धर्म सुनाउँछन्। यो चाहिँ क्रिस्चियन धर्ममा भगवान बुद्धको मार्गबाट सिकेको भनिन्छ क्या यो तौर तरिकाहरू। अब यहाँ चाहिँ दान पारमिताले के गर्छ? दान पारमिताले चाहिँ अरू व्यक्तिहरूलाई सद्धर्म लिने योग्य पात्र बनाउँछ, सही भाँडो बनाउँछ। सद्धर्म लिने सही भाँडो बनाउँछ दान पारमिताको अभ्यासले। त्यो फाइदा छ। शील पारमिताको अभ्यासले के गर्छ त? शील पारमिताको अभ्यासले अनि अरू व्यक्तिहरूलाई पनि शीलमा रहन मद्दत दिन्छ, हैन? शान्ति पारमिताको हिसाबले अरूले घात पुर्याएकोमा आफू सहन सक्ने क्षमता राख्छ। वीर्य पारमिताको हिसाबले अरूको हित गर्न तल्लीन रहन्छ, त्यो फाइदा प्राप्त हुन्छ। ध्यान पारमिताको हिसाबले अब समत ध्यान राम्रो गर्दै गएपछि त विभिन्न चमत्कारिक शक्तिहरू लाभ गर्छ, जुन शक्तिबाट अरूलाई भगवानको सम्यक मार्गमा प्रवेश गर्नलाई मद्दत दिन्छ, हैन? त्यस्तै प्रज्ञा पारमिताले अरूको दोमन, दुविधा, शङ्का, उपशङ्का, संशयहरूलाई हटाउँछ, हैन? हो त्यो भयो। त्यसकारण यसरी मेधावान साधक साधिकाले भगवानको सम्यक मार्गमा लाएर यस 6 पारमिताको अभ्यास गरे बापत यस्तो किसिमको फल लाभ गर्छ अरे। अब यिनी कुरालाई अलिकति विस्तृत रूपमा महायान सूत्र अलङ्कारले के भन्दछ भन्दाखेरि सबभन्दा पहिला दान पारमिता आमा समान छन्, आमा समान हुन् रे। दान पारमिताको अभ्यास आमा समान हो रे। किनकि जसरी आमाले आफ्नो बच्चालाई माया गरेर काखी च्याप्छ, त्यसै गरेर दान पारमिताको अभ्यास गर्ने साधक साधिकाले सदा सर्वदा प्राणीहरूलाई समता भावनाले काखी च्यापेको हुन्छ। हरेक प्राणीलाई, चाहे त्यो शत्रु नै किन होस्, चाहे त्यो मित्र नै किन नहोस्, चाहे त्यो नचिनेका तटस्थ प्राणीहरू नै किन नहोस्, समस्त प्राणीहरूलाई दानको अभ्यासबाट उसले पक्षपाती गर्ने छैन। बराबरको हिसाबले हेरेर समता भाव राखेर जसरी आमाले आफ्नो 5 जना बच्चा छन् भने 5 जना बच्चालाई बराबरको हिसाबले माया दिए जस्तै गरेर, अब सबै आमाहरू यसो नहोला त, अधिकांश आमाहरूमा त्यो हुन्छ। अनि यो अभ्यास गर्ने साधक साधिकाले पनि समस्त प्राणीहरूलाई समता भाव राखेर नै उहाँहरूले अभ्यास गरेको हुन्छ, हैन? त्यस्तै जसरी आमाले बच्चालाई 9 महिनासम्म पेटमा राखेर जन्म दिन्छ, त्यसरी नै यस सम्यक मार्गमा लागेका साधक साधिकाहरूले पनि आफूलाई आर्य भूमिमा जन्माउने छन्, जन्म दिनेछन्। आर्य भूमि भनेको 10वटा बुद्धिस्ट भूमिमध्ये पहिलो भूमिबाट सुरु गरेर आर्य भूमि भनिन्छ। जसरी बच्चा जन्मिसकेपछि बच्चा त किरा जस्तै हुन्छ नि, त्यसलाई आमाले मायालु आँखाले हेर्नुहुन्छ, 10 औँला खियाएर उठाउनुहुन्छ र आफ्नो शरीरको न्यानोपन छातीमा राखेर दुध पिलाउनुहुन्छ। त्यस्तै गरेर यस बोधिसत्व सम्यक मार्गमा लागेका साधक साधिकाले पनि अनि
जसरी आमाले बच्चालाई हुर्काउँछ, बढाउँछ, पालन पोषण गर्छ, यसै गरेर अभ्यासलाई चाहिँ विकास गर्दै अगाडि लगेको हुन्छ। जसरी आमाले आफ्नो बालबच्चाहरूलाई खतरा ठाउँमा जानुबाट सुरक्षा दिन्छन् र अपराधबाट बचाउँछन्, त्यस्तै गरेर यस भगवानको सम्यक मार्गमा लागेका साधक साधिकाले पनि आफू लगायत अरू प्राणीहरू धरीलाई पनि यसरी नै सुरक्षा दिन लागि परेका हुन्छन्। जसरी आमाले दुधी बालक अब ठुलो हुँदै गयो, बोली फुट्ने बेला भएपछि यसलाई आमा भन्, यसलाई बाउ भन् भनेर सिकाउँछन्। पहिलो शिक्षक त आमा हो नि त, सिकाउँछन् र पछि गएर ऊ धेरै ठुलो विद्वान बन्दछ। त्यस्तै गरेर यस सम्यक मार्गमा लाग्ने साधक साधिकाले पनि तलदेखि चाहिँ भगवानको सम्यक मार्गको अभ्यास साधनालाई सिक्दै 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 आएको हुन्छ। र यस पाँचवटा मार्ग, यी पाँचवटा कार्य काम जो छ, यो साधक साधिकाले प्राणीहरू प्रति एउटा आमाको भूमिका सरह निभाएर गरेका हुन्छन्। आमा जस्तै रोल खेलेर गरेका हुन्छन् भने फेरि यस सम्यक मार्गमा लाग्ने साधक साधिकाले अभ्यास गर्दाखेरि आफूलाई बाउको भूमिका निभाएर अभ्यास गर्दछन्। जस्तो कि बाउले आफ्नो सन्तान वंश राख्नको लागि अनि सन्तानको बिउ रोप्छ र पछि गएर सन्तानको जन्म हुन्छ। त्यस्तै गरेर प्राणीहरूको हितार्थ कल्याणार्थ साधक साधिकाहरूले पनि आफ्नो ज्ञानको बिउ रोप्नेछन्। त्यो बिउ हो श्रद्धा इन्द्रिय। श्रद्धा इन्द्रिय उत्पाद गर्नेछन् हैन। जसरी बाउले आफ्नो सन्तानलाई शिल्पकलाहरू सिकाउँछ, त्यसै गरी यस सम्यक मार्गमा रहेर साधना गर्ने साधक साधिकालाई अनि शील पालन गर्ने कला र तीनटा तालिम, शील समाधि प्रज्ञाको तालिम सिकाउँछ। जसरी बाउले आफ्नो सन्तानको लागि उचित छोरा हो भने अब बुहारी बिहा गरिदिन्छ, त्यस्तै यस सम्यक मार्गमा लाग्ने साधक साधिकाले पनि विमुक्ति प्राप्त गर्नको लागि सुखमय योग गराउँछ र त्यसको निमित्त उसले बुद्ध बोधिसत्वहरूसँग मद्दतको लागि प्रार्थना गरिरहेको हुन्छ। जसरी बाउले आफ्नो सन्तानको लागि ऋण चुक्ता गर्न चाहन्छ, आफू मरेर गए पनि ऋण चाहिँ छोराछोरीको टाउकोमा नपरोस् भनेर ऋण चुक्ता गर्न चाहन्छ, त्यसै गरेर बोधिसत्वले पनि आफूले यो दिया छोड्नुभन्दा पहिल्यै आफूसँग सम्बन्धमा आएका व्यक्तिहरूको मनको मैल पखाल्न चाहन्छ। यस्तो किसिमले चाहिँ अरूको हित गरेको हुन्छ। यसरी यो सम्यक मार्गमा अभ्यास गर्ने साधक साधिकाहरू अरू प्राणीहरूको लागि उनीहरू बाउ समान छन्, अघि भने चाहिँ आमा समान पनि हुन्। र त्यस्तै एउटा चाहिँ एउटा घनिष्ठ मित्र जो छ त्यसले आफ्नो मित्रतालाई सही ढङ्गले निभाएको हुन्छ। त्यस्तै यस सम्यक मार्गमा लाग्ने साधक साधिकाहरू पनि प्राणीहरूको लागि एउटा घनिष्ठ मित्रताको हिसाबले अगाडि बढेको हुन्छ। जस्तो कि एउटा घनिष्ठ मित्रले आफ्नो साथीबाट सुनेको एउटा भनौँ न
साथीलाई घात पुग्ने कुराहरूलाई उसले चाहिँ अगाडि ल्याउँदैन हैन। त्यस्तै यस सम्यक मार्गमा लागेका साधक साधिकाले पनि अयोग्य व्यक्तिहरूलाई, अयोग्य प्राणीहरूलाई गम्भीर ज्ञान तुरुन्तै सुनाइहाल्दैन, किनकि उसले पचाउन सक्दैन। पचाउन नसकेपछि उसमा एउटा एक किसिमको मिथ्या भावना जाग्न सक्छ। त्यसले गर्दाखेरि त्यसको जन्म अधोगतिमा जान सक्छ। र अहिले तत्कालको लागि केही समयको लागि भयो भने त्यसलाई गोप्य राख्न जरुरी छ। जब पछि ऊ योग्य पात्र बन्छ तब उसलाई बताउन सकिन्छ। त्यस्तै कुरा भयो। जसरी नराम्रो दुराचार एउटा घनिष्ठ मित्र भएको नाताले आफ्नो मित्रले दुराचार गर्यो भने यो ठिक होइन भनेर उसलाई चाहिँ तिमीले यो निन्दनीय काम गर्यौ भनेर भन्ने गर्दछ, उसलाई चाहिँ सचेत गराउँछ। त्यस्तै गरेर यस सम्यक मार्गमा लागेका साधक साधिकाले पनि हैन, जो व्यक्ति दुराचारी छ, शील भङ्ग भएको छ, शील बिग्रेको छ, यस्ताहरूलाई चाहिँ निन्दा पनि गर्नुपर्छ। प्रशंसा गर्ने ठाउँमा प्रशंसा पनि गर्नुपर्छ, निन्दा गर्ने ठाउँमा निन्दा पनि गर्नुपर्छ। तर त्यो करुणाबाट गर्ने हो, न कि आरिस आएर, न कि घृणा आएर। किनकि उसले निन्दा गरिदियो भने त्यो व्यक्तिले सुध्रिने एउटा अवसर पाउँछ। कुरो त्यो जस्तै घनिष्ठ मित्र भइसकेपछि आफ्नो मित्रताको हैसियतले कुनै काममा पनि सहयोग गर्दछ उसले हैन, सहयोग गर्छ। अब त्यो काम सफल हुनलाई यो यसो बाटो यसो जानुपर्छ भने उसले सबै बताइदिन्छ। त्यस्तै गरेर यस सम्यक मार्गमा लाग्ने साधक साधिकाले पनि अनि उपदेश दिनेछन्। जीवनमा अपनाउनु पर्ने के हो, फ्याँक्नु पर्ने के हो भन्ने बारेमा स्पष्ट वक्ता भएर उपदेश दिनेछन्। जस्तै एउटा घनिष्ठ मित्रको हैसियतले आफ्नो मित्रलाई एउटा खतरा ठाउँमा जानबाट बचाउँछ। र त्यस्तै गरेर यस सम्यक मार्गमा लागेका साधक साधिकाले पनि अरू प्राणीहरूलाई मारको काम गर्न रोक लाउँछ। मारको काम भनेको दुष्य मारले छल गर्ने मारहरू हुन्छन्। अब यो मार भन्ने छ, हामीले बौद्ध धर्मले मार भन्छन्। अब इस्लाम क्रिस्चियनहरूले त्यसलाई चाहिँ शैतान भन्ने नाम दिएको छ। हो त्यसले चाहिँ छल गर्छ अरे, हो त्यसलाई चाहिँ रोक लाउँछ र त्यसलाई चिन्ने गराउँछ। यो काम चाहिँ मारको काम हो, यो काम चाहिँ बुद्ध हुने काम हो भनेर चाहिँ उसले चाहिँ चिनाउने काम गराउँछ। र साथी समान छन्। यो सम्यक मार्गमा साधना अभ्यास गर्ने साधक साधिकाहरू अरू प्राणीहरूको लागि साथी समान छन्। किनकि जसरी साथीले हितकारी काम गर्नमा ऊ भ्रममा पर्ने छैन, त्यस्तै गरेर क्लेशसँग सम्बन्धित समस्या र त्यसको समाधान बारे अनि साधक साधिकाहरू सचेत भएर आफ्नो सङ्गतमा आएका साथीहरूलाई पनि उसले सही ढङ्गसँग मार्ग देखाउनेछ र सुखपूर्वक पुग्नुपर्ने बिन्दुमा पुर्याउनेछ। यस्तो किसिमले त्यसको निमित्त आवश्यक पर्ने कुराहरू उसले सहयोग गर्नेछ र उसले चुगली गर्ने काम गर्ने छैन। अरूको हित गर्नलाई ऊ दिक्क मान्ने छैन। सम्भाषण बुद्ध भूमि बाहेक अरूमा पुगे हुन्छ भनेर त्यो सोच ल्याउने छैन र हित र सुख को हिसाबले यो जुनी परलोकको हिसाबले
अनि परलोकको लागि हित हुने हैन यो जुनीमा सुख हुने काम नै गरेको हुन्छ उसले हरदम हर क्षण एक कप चिया पकाए पनि त्यही हिसाबले काम गरिरहेको हुन्छ उसले त्यसरी बोधिसत्व यो अभ्यास गर्ने साथीभाइहरू अरू प्राणीहरूको लागि उहाँहरू साथीको हिसाबले रहेका हुन्छन् त्यस्तै सेवकको हिसाबले रहेका पनि हुन्छन् यस सम्यक बुद्ध भूमिमा पुग्ने सम्यक मार्गमा लागेका साधक-साधिकाहरू अरू प्राणीको लागि उनीहरू सेवकको रूपमा एउटा चाहिँ स्वयंसेवकको रूपमा खटिरहेका हुन्छन् कसरी स्वयंसेवकको रूपमा खट्छ भन्दाखेरि एउटा राम्रो सेवकले आफ्नो मालिकले भनेको काम गर्न ऊ तल्लिने भएर लागि परेको हुन्छ त्यस्तै यस सम्यक मार्गमा लागेका साधक-साधिकाहरू पनि अरू प्राणीको हितको लागि अरू प्राणीलाई परिपाक गर्नको लागि हरेक उपायमा सदा तल्लीन भएर प्रयत्नशील भएर लागिरहेका हुन्छन् त्यसरी राम्रो सेवकले आफ्नो मालिकलाई झुक्क्याउने छैन छल गर्ने छैन त्यसैगरी यस सम्यक मार्गमा लाग्ने बुद्धिसत्वहरूले साधक-साधिकाले पनि भव संसारबाट कसरी निस्किने भन्ने कुरामा नै जोड दिएर बताउने छन् र त्यसको लागि अरूले हैन उल्टो उता राम्रो गर्न खोज्यो यता अरूले उल्टो काम गर्छ नि फेरि आफूले उता राम्रो गर्न खोज्दैछ उसले यता फेरि घात पुर्याएर हुन्छ उल्टो गरिरहेको हुन्छ त्यस्तो गरेको परिस्थितिमा त्यसलाई सहन सक्ने सहनशीलताको र शक्ति ऊर्जा उसले प्राप्त गर्छ त्यसरी एउटा राम्रो सेवकले मालिकले चाहेको सबै काम गरिदिन्छ त्यस्तै गरेर यस सम्यक मार्गमा लागेका साधक-साधिकाले पनि लौकिक र लोकोत्तरमा हुने सम्पन्न सबै जस्तो पुण्य सम्भार ज्ञान सम्भार जस्ता यस्ता सम्भारका राशिहरू थुप्रोहरू जसलाई दान आदि गरेर अथवा काम गर्नमा कौशलता अपनाएर हैन अर्थात् थोर्क्न भन्दाखेरि प्रज्ञा र उपाय अभ्यास गर्न निपुणता कौशलता हासिल गरेका हुन्छन् र यी सम्यक मार्गमा लागेका बुद्धिसत्व साधक होस् वा साधिका होस् उहाँहरू अरू प्राणीको हितको लागि आचार्य भनेको ज्ञान सिकाउनु आचार्य मास्टर भन्छ नि आचार्य समान छन् जसरी आचार्य गुरुले हैन आफूले जाने अनुसार अरूलाई उसले बताउँछ त्यस्तै गरेर यस सम्यक मार्गमा लागेका साधक-साधिकाले पनि के गर्छन् त भन्दाखेरि अनि आठौं भूमि बोधिसत्वको आठौं भूमिमा पुगेर अनुत्पन्न धर्म शान्ति लाभ गर्छन् त्यो अनुत्पन्न धर्म शान्ति लाभ गर्ने भन्ने अर्थ के त भन्दाखेरि चाहिँ निमित्त ग्रहबाट मुक्त भएर 24 घण्टा निर्विकल्प ज्ञान साथमा रहिरहेको हुन्छ हो त्यसलाई भनेको र जसरी त्यो अवस्था प्राप्त भइसकेपछि छिट्टोभन्दा छिट्टो समथा र विपसनाको योग शीघ्र लाभ गर्नेछन् हैन जसरी सिकाउने मास्टर आचार्यले आफ्नो शिष्यहरूको अगाडि उज्यालो अनुहार देखाएर उसले सिकाउँछ ऊ दुःखी भएर चिन्तित भएर सिकाउँदैन उज्यालो अनुहार भएर सिकाउँछ त्यस्तै गरेर यस मार्गमा लाग्नुहुने साधक-साधिकाले पनि हैन अरूको हिततर्फ एकदम सुन्दर अनुहार भएर
राम्रो ओज तेजिलो भएर चाहिँ अरूको हित गरेर देखाउनेछन्। उनले कुनै पनि कुरामा लोभ लालचमा नफसिकन यसरी सिकाए बापत केही पाउला कि भन्ने आशा नगरिकन, केही नपाउला कि भन्ने शङ्का नगरिकनै टट्टै अरूप्रति समर्पित भएर चाहिँ सिकाउनेछन्। फेरि यस सम्यक मार्गमा लागेका साथीहरू खेम्पो समाचार, खेम्पो भन्ने कुरा आयो। फेरि म अलिकति भन्न चाहन्छु खेम्पो केलाई भनिन्छ, रिम्पोछे केलाई भनिन्छ, म अलिकति यहाँ खुलाउन चाहिँ। कतिपय हाम्रा नेपालीहरू चाइनिजहरूमा यो कन्फ्युज भएको छ, खेम्पो रिम्पोछे भन्ने फरक हो कि भन्ने। मैले बुझेअनुसार रिम्पोछे भन्ने एउटा चाहिँ यो कुनै पद होइन, कुनै डिग्री पनि होइन। रिम्पोछे भनेको चाहिँ एउटा सम्मानजनक शब्द हो, सम्मानजनक शब्द हो, जुन शब्द 3 किसिमका व्यक्तिलाई प्रयोग गर्न मिल्छ। एउटा खेम्पोलाई रिम्पोछे भन्न सकिन्छ, जस्तै खेन रिम्पोछे, त्यो अरूले भन्ने कुरा हो, आफूले म रिम्पोछे भन्दैन नि खेम्पोले। र टुल्कु, अहिलेको अब हाम्रो एउटा भोट परम्परा हुन्छ, टुल्कुलाई टुल्कु रिम्पोछे भन्न सकिन्छ। अनि अर्को खेम्पो पनि होइन, टुल्कु पनि होइन, तर विशेष गुरुको सम्मान छ भने त्यो लामा रिम्पोछे भनेर पनि रिम्पोछेको शब्द प्रयोग गर्न सकिन्छ। यो रिम्पोछे भनेको चाहिँ कुनै पद पनि होइन। यो कसैले मागेर, अब अहिले त राजनीति जस्तो भइसक्यो, मलाई रिम्पोछे देऊ भनेर माग्नेहरू पनि होलान्, कति गुरुहरूमा गएर माग्छन् पनि होला, पाएका पनि होलान्। तर यो मागेर दिने लेनदेनको कुरो होइन रिम्पोछे भने। किनभने मेरो एकजना धर्ममित्र हुनुहुन्थ्यो, उहाँ अहिले ताइवानमा हुनुहुन्छ, अब नाम म लिन्न। उहाँलाई खेम्पोको पद दियो, तर रिम्पोछे भन्ने नाम त दिएको थिएन। अनि हाम्रा परम पूजनीय 21औं गद्दीधारी अनि साक्य ठुचेन रिम्पोछे कहाँ गएर अनि उहाँले चाहिँ मलाई रिम्पोछेको नाम पनि चाहियो भनेछन्। ताइवानतिर त चाइनिजहरूले यो त खेम्पो रिम्पोछे होइन भन्दा होलान्, त्यो उसलाई छोयो। अनि परम पूजनीय होलिनेसले तिमीलाई खेम्पो दिइसक्यो भने होइन, मलाई रिम्पोछे चाहियो भनेछ। खेम्पो भएपछि त रिम्पोछे भइस र त्यसमा केही रिम्पोछे भनिदिने, किनभने मलाई पनि कसैले पनि रिम्पोछेको पद दिएको छैन, त्यसैले मैले पनि अरूलाई दिन मिल्दैन भन्नुभयो रिम्पोछेले। त्यस कारण यो रिम्पोछे भनेको चाहिँ कसैले दिने कुरो होइन। यो त अरूले सम्मान गरेर बोलाउने एउटा शब्द हो। तर यो कसलाई भनिन्छ, खेम्पोलाई रिम्पोछे भन्न सकिन्छ, टुल्कुलाई रिम्पोछे भन्न सकिन्छ, र विशेष किसिमका लामालाई रिम्पोछे भन्न सकिन्छ। यस्तो कुराहरू चाहिँ यो हाम्रो हिमाली बुद्धिस्टमा यो चलन छ, यस्तो हो। त्यो भयो। अब खेम्पो भनेको के हो त? खेम्पो भनेको चाहिँ डिग्री होइन, फेरि यो डिग्री होइन, यो पद हो। यो अब यसको पनि अलिकति यहाँ अहिले परिवर्तन आएको छ। भगवान बुद्धको पालामा कसलाई खेम्पो भने, बुद्ध स्वयं पनि खेम्पो हो, स्वयं भगवान बुद्ध खेम्पो हो। किन बौद्ध धर्ममा सबभन्दा ठुलो पद चाहिँ खेम्पो हो, त्योभन्दा माथिल्लो पद काहीँ के पनि हुँदैन होइन, सबभन्दा ठुलो पद नै खेम्पो हो। अब भगवान बुद्धको पालामा खेम्पो कसलाई भनिन्थ्यो? जसले भिक्षु भिक्षुणीको सिल दिन्थ्यो उसलाई मात्रै खेम्पो भनिन्थ्यो। जसले भिक्षु भिक्षुणीको सिल दिन्थ्यो, जसले सिल लियो, सिल लिने व्यक्तिहरूको खेम्पो चाहिँ त्यो सिल दिने व्यक्ति भयो, त्यसलाई खेम्पो भनिन्थ्यो। अब अहिले आएर अलिकति यसमा चाहिँ बदलाव आएको छ। अहिले आएर चाहिँ अनि भगवान बुद्धको पालामा अनि सिकाउने पढाउनेहरूलाई खेम्पो भनिँदैन, सिकाउने पढाउनेहरूलाई चाहिँ लोपन भनिन्थ्यो, आचार्य भनिन्थ्यो त्यति बेला होइन। अब अहिले आएर चाहिँ ठिक उल्टो भएको छ। अब लोपनलाई चाहिँ खेम्पोको पद जस्तो भइरहेको छ। अब सिकाउने बुझाउनेलाई चाहिँ खेम्पो भन्छ कि अहिले त्यस्तो एउटा छ। त अहिले पनि खेम्पो हुनलाई चाहिँ अनि गद्दी विशेष किसिमको अथोरिटी पाएका अनि कल्याण मित्रबाट उसलाई गद्दीमा अनि राख्नुपर्छ र घोषणा गर्नुपर्छ यो व्यक्ति खेम्पो भनेर। यतिकै खेम्पो भनेर हिँड्नेमै खेम्पो हुँदैन। त्यसो भएको अहिले कति मान्छे यो खेम्पो ऊ खेम्पो भन्छन्। अब कसले खेम्पोको गद्दीमा राख्ने थाहा छैन, ऊ आफूलाई पनि थाहा छैन कसले खेम्पोको गद्दीमा राख्यो, ऊ आफूलाई पनि थाहा छैन, ठिजन के पनि थाहा छैन उसलाई। यतिकै खेम्पो भनेर हिँडा हुन्छन्। अनि अरूहरूले पनि त्यही आएको भरमा खेम्पो भन्दा हुन्छन्। तर वास्तवमा खेम्पो भनेको चाहिँ एउटा अथेन्टिक कल्याण मित्रले त्यो व्यक्ति खेम्पो हुने योग्य छ भने उसलाई गद्दीमा राखेर चाहिँ खेम्पोको घोषणा गरिन्छ। त्यो डिग्री होइन, यो पद हो। यो खेम्पो चाहिँ एउटा पद हो। रिम्पोछे चाहिँ डिग्री पनि होइन, पद पनि होइन, एउटा सम्मानजनक शब्द हो यो प्रयोग गर्ने हो। यसरी हामी अहिले बुझौँ। अनि त्यसपछि
अब यसरी यस सम्यक मार्गमा लागेर अरूको हित गर्ने साधक साधिकाहरू खेन्पो सम्बन्ध छन् रे। जसरी खेन्पोले आफ्ना शिष्यहरूलाई अनि प्रवर्जित गराउँछ, यहाँ आएन कुरा, प्रवर्जित भनेको भिक्षुको शिलहरू दिन्छ, भिक्षुको शिलहरू दिन्छ। र त्यस्तै अब यस सम्यक मार्गमा लागेका साधक साधिकाले पनि अरू प्राणीहरूको हितार्थ कल्याणार्थ उनीहरू तल्लीनका साथ लागेर पुण्य र ज्ञानको आर्जन गर्नेछ, पुण्य ज्ञानको चाहिँ राशि थुपार्छन्। जसरी खेन्पो भने संस्कृत भाषामा उपाध्याय भनिन्छ, खेन्पो भोट भाषामा खेन्पो उपाध्यायले अनि शिष्यहरूलाई पुरा सिल दिएको चाहिँ अब पुरा सिल भनेको अब यसलाई चाहिँ उपसम्पदा भन्ने शब्द प्रयोग भएको छ यहाँबाट जोक्पा। यसमा चाहिँ अब भिक्षु एउटा चाहिँ सामान्य पनि भिक्षु नै भन्छन्, सामान्य बनाइन्छ। त्यसमा चाहिँ 10वटा सिल मात्रै हुन्छ। अहिले थेरबहादुर होस् या महायानमा अभ्यास गर्नेहरूले पनि त्यसै गरी सामान्य लिइरहेको हुन्छ। अब फुल अर्डिनेट अथवा पुरा भिक्षु हुनुको लागि चाहिँ आफू 20 वर्ष पुगेको हुनुपर्छ। 20 वर्ष नपुगिकन खेन्पोको सिल दिने मिल्दैन। र कमसेकम पनि अब यस्तो सहर बजार जस्तो ठाउँमा हो भने चाहिँ होइन 10 जना भिक्षुहरूको चाहिँ जमातमा चाहिँ अनि सिल दिनुपर्छ। त्यो 10 जना सिल दिने भिक्षुहरू पनि अब सिल त्रुटि नभएको हुनुपर्छ, अथवा पहिले भइसकेको छ भने त्यसलाई सच्याएको हुनुपर्छ। यस्तो किसिमले पवित्र एउटा अवस्थामा पुर्याएर अनि अब यता थेरवाद हो भने 227वटा नियमहरू छन् भने यतापट्टि सर्वस्तिवाद हो भने 250 भन्दा माथिका छन्। यस्तो गरेर चाहिँ अनि पुरा भिक्षु बनाइन्छ। जसरी खेन्पोले यो काम गर्छ त्यसै गरेर यस्ता सम्यक मार्गमा लागेका साधक साधिकाहरूले पनि होइन अनि प्राणीहरूको अनि के अरे मनको मैल पखाल्न तल्लीन भएर लागेका हुन्छन् होइन। जसरी खेन्पो उपाध्यायले आफ्ना शिष्यहरूमा केही सिल त्रुटि भएको छ केही भएको छ भनेपछि महिनाको 2 पटकसम्म उपसोध व्रत हुन्छ, उपसोध गर्नुपर्ने हुन्छ। उपसोध गरेको बेलामा उसको त्रुटि भएको कुरालाई चाहिँ सच्याइन्छ। त्यस्तै गरेर अनि प्राणीको हित गर्ने साधक साधिकाले पनि अनि प्राणीहरूमा आइपरेको अरू व्यक्तिमा आइपरेको जुन त्रुटिहरू छ त्यसलाई चाहिँ सच्याउने काम गरिरहनु भएको हुन्छ। जसरी खेन्पोहरूले आफ्ना शिष्यहरूलाई पालन पोषण गर्छन् होइन, भिक्षादेखि लिएर सबैको व्यवस्था गर्छन्, त्यस्तै गरेर यस सम्यक मार्गमा लागेका साधक साधिकाले पनि अब धन सम्पत्ति हुन्छ कसरी हुन्छ यसबाट चाहिँ अर्को हित गर्ने काममा लागि परिरहेकै हुन्छन्। जसरी खेन्पो उपाध्यायहरूले अरू प्राणीहरूलाई धम्म देशना गरेर चाहिँ अनि सम्यक मार्गमा अनि ल्याउँछन्, त्यस्तै गरेर होइन अनि यस कल्याण मित्र के अरे यो अभ्यास गर्ने साधक साधिकाले पनि अनि अरू प्राणीहरूलाई अनि लोकोत्तर मार्गमा चाहिँ लैजान्छन् रे। हो यहाँसम्म चाहिँ सद्गुणहरू र त्यसको फाइदाहरूको बारेमा चर्चा गरियो। आज हामीले के चर्चा गर्दा विशेष गरेर 6 पारमिताका कुरा अभ्यासबाट चाहिँ अनि बुद्धिसत्व साधक साधिकाले कसरी अरूको हित गर्नुहुन्छ भन्ने कुराहरू पनि भयो। र अब हामी हाम्रो कर्म हेतु फलमा हिजोको बाँकी कथा छ, रीति प्रत्याहारको कथा छ, त्यस सम्बन्धमा बाँकी कुरा गरौँ। यो चाहिँ हामी कहाँसम्म आएका थियौँ भन्दाखेरि चाहिँ म भगवान्ले रीति प्रत्याहार्य देखाउनु भएको कुरा भयो। अब भोटको ज्योतिषशास्त्र अनुसार यो कहिले पर्छ भन्दा यो चाहिँ लोसार ग्याल्पो लोसारमा पर्छ। यो यी दिनहरू भगवान्ले जुन रीति प्रत्याहार्य देखाएको दिन चाहिँ ग्याल्पो लोसार लगभग फागुनतिर पर्छ। यो घटना भएको भनिन्छ के अरे। तसर्थ अनि अब हिजोसम्म हामीले 8औं दिनको घटनाहरू यहाँ भनिसक्यौँ। ती
बौद्ध तीर्थिकहरू 7औं दिनसम्म पनि त्यस रीति प्रत्याहार मञ्चमै उनीहरू उपस्थित थिए। त 8औं दिनमा चाहिँ जुन यो घटना भयो, उनीहरू चाहिँ भागाभाग भए, अधिकांश भगवान बुद्धको शरणमा आए र सम्यक मार्ग अपनाए र अरहत फल प्राप्त गर्दै गए। कतिपय व्यक्तिहरू चाहिँ आएनन्, उनीहरू चाहिँ अब अनि पानीमा हाम फालेर आत्महत्या गरे, जस्तो पूरण कश्यप लगायत उनीहरू पानीमा हाम फालेर आत्महत्या गरे भन्ने कुरोहरू पनि आएको छ। ती कुराहरू हामीले हिजो प्रस्तुत गऱ्यौँ र आज चाहिँ 9 दिनको घटनाबाट सुरु हुन्छ। रीति प्रत्याहारले देखाएको 9 दिनमा के घटना घट्यो भन्दाखेरि 9 दिनमा चाहिँ ब्रह्मराज ब्रह्मदेवताले दानपतिको भूमिका निभाए र अनि ब्रह्मदेवताले भव्य रीति प्रत्याहार देखाउने मञ्च तयार पारे र विभिन्न पूजा सामग्रीद्वारा भगवानलाई आमन्त्रित गरेर पूजा गरे, सेवा गरे। त्यति बेला अनि भगवानले के रीतिसिद्धि देखाउनु भयो भन्दाखेरि चाहिँ उहाँको आफ्नो शरीरलाई यस पृथ्वीबाट माथि हुँदै गएर ब्रह्मलोकसम्म अति ठुलो शरीर, अति अल्को शरीरको रूपमा प्रकट भएको देखाउनु भयो र त्यस शरीरबाट नाना किसिमका ज्योतिहरू प्रकाशमान भएर गएको भन्ने देखाउनु भयो र जसले यो शरीर देख्यो, जसले यस शरीरबाट बताएको धम्म देशना सुन्यो, उनीहरूमा पनि सचित्त हैन के अरे बोधिचित्त लगायत उत्पाद भयो र असङ्ख्य प्राणीहरू मुक्त भएर गए भन्ने कुराहरू छ हैन। 9 दिनमा यस्तो एउटा चाहिँ भगवानले चाहिँ रीति प्रत्याहारले देखाउनु भयो भने 10औं दिनमा चाहिँ चतुर महाराजिकले दानपतिको भूमिका निभाए। चतुर महाराजिक भनेको चाहिँ अब ग्याल्सिन ऋषि। चतुर महाराजिक तपाईहरु ठुल्ठुलो गुम्बामा जानु भएको होला। त्यो गुम्बाको बाहिर भित्तामै अथवा कतिमा चित्रमा लेखिएको हुन्छ, कतिमा मूर्ति बनाएको हुन्छ हैन। चारवटा एउटा भयानक रूप भएको यस्ता व्यक्तिहरू त्यहाँ राखेका हुन्छन्। यिनीहरूलाई भनिन्छ चतुर महाराजिक हैन। अब यसमा धृतराष्ट्र भन्ने पनि छ, विरुरक भनी छन्, वैश्रमण, विरूपाक्ष भनी। चारजनालाई चतुर महाराजिक, यिनीहरू चाहिँ भगवान बुद्धको शरणमा गएका थिए। जो चाहिँ भगवान बुद्धको सम्यक धर्म अभ्यास गर्छ, उनीहरूलाई आपद विपद आएको बेलामा हामीलाई याद गरे भने हामीले पनि उनीहरूलाई मद्दत दिन्छु भनेर भगवान बुद्धले वाचा गरेका छन्। यिनीहरूको बारेमा धोमाङभित्र पनि प्रशस्तै आएको छ यी कुराहरू। त्यसकारण चतुर्थ महाराजिकले चाहिँ दानपतिको भूमिका निभाएर भव्य मञ्च तयार पारे र नाना किसिमका पूजा सामग्रीद्वारा भगवानलाई आमन्त्रण गरेर पूजा सेवा सत्कार गरे। त्यति बेला भगवानको आफ्नो शरीर चतुर महाराजिक लोक धातुबाट भवाग्र भनेको अब उता के भन्छ निराकार लोक अरूप धातुसम्म फैलिएको देखाउनु भयो। सारा शरीर आफ्नो शरीरले भरिएको देखाउनु भयो। त्यो दृश्य त्यो देखेर त्यस विशाल भगवान बुद्धको शरीरबाट चाहिँ 4 किसिम के अरे ठुलो ज्योति उत्पन्न भएर 4 किसिमका ज्योति भनेको छ यसमा। 4 प्रकारको ज्योति रश्मि उत्पन्न भएर त्यहाँ भेला भएका परिषदलाई भगवानले धम्म देशना गर्नुभयो। यस्तो विशाल भगवानको काया यहाँ छ, अब शिर कहाँ छ त्यस्तो टाढा भएको भए तापनि सबैले नजिक बसी जस्तै गरेर धम्म देशना सुनेका थिए। त्यो सुनेर उनीहरूले चित्त उत्पाद गरे र फल लाभ गरे। यस्ता चित्त उत्पाद गरेर फल लाभ गर्ने कति हो त्यस्तो रीतिसिद्धि देखाउनु भयो। त्यसपछि 11औं दिनको घटना चाहिँ अनाथ पिण्डिका सेठ साउजी अनाथ पिण्डिकले दानपतिको भूमिका निभाए। अनाथ पिण्डिक भने भगवान बुद्धको शासनमा उनी धेरै धनी व्यक्ति, उनी श्रावस्तीमा बस्ने
त्यहाँका निवासी थिए। उनी धेरै धन खर्च गरेर जेतवन बिहार पनि ठुलो गुम्बा बनाएका थिए। भगवान्ले अधिकांश समय बुद्ध भइसकेपछि त्यो वर्षवास भनिन्छ त्यहाँ बिताउनु भयो भन्ने कुरा छ। भनिन्छ 25औं वर्षवाससम्म पनि त्यहाँ बिताउनु भयो भन्ने कुरा छ। 25औं वर्षवास त्यहाँ बिताउनु भयो अनि बाँकी वर्षवास चाहिँ अरू ठाउँमा बिताएको हो भन्ने कुरा छ। त्यसकारण 11औं दिनमा चाहिँ अनाथ पिण्डिकको तयारी मञ्च उहाँले तयार गर्नुभयो। नाना किसिमका खाद्य भोजन पूजा सामग्रीहरू तयार पारेर भगवान्लाई आमन्त्रित गरे। साक्यमुनि भगवान परिषदसहित त्यहाँ सवार भएर अनि भगवान्ले के रीतिसिद्धि देखाउनुभयो भन्दाखेरि चाहिँ त्यति बेला भगवान महामैत्री ध्यानमा विराजमान हुनुभयो। महामैत्री ध्यान जब भगवान महामैत्री ध्यानमा विराजमान हुनुभयो त्यति बेला भगवान विराजमान भएको जुन सिंहासन थियो, सिंहासनबाट आफ्नो शरीरलाई अदृश्य पारिदिनु भयो। आफ्नो शरीरलाई कसैले पनि नदेख्ने गरेर अदृश्य पारिदिनु भयो। अदृश्य पारेर त्यहाँ त मात्र एउटा ज्योति ज्योति रश्मिको चाहिँ यस्तो एउटा चाहिँ थुप्रो होइन चाहिँ पारिदिनु भयो। तर शरीर अदृश्य भए तापनि धम्म देशना भइरहेको थियो। त्यहाँ भगवानको मुखार बिन्दबाट धम्म देशना भइरहेको थियो। त्यो सबैले सुन्न सकेका थिए त्यहाँ भेला भएकाहरूले। र जसले यो धम्म देशना सुने उनीहरूले बोधचित्त उत्पाद गरे। यसरी अनि शान्ति प्राप्त गर्ने त कति हुन् कति हो। त्यसपछि 12औं दिनमा चाहिँ अर्का एकजना गृहपति चिन्ता नाम गरेका गृहपतिले दानपतिको भूमिका निभाए। रिद्धि सिद्धि देख्नु ठुलो विशाल मञ्च तयार पारे। सारा पूजा सामग्रीहरू तयार पारेर भगवान्लाई आमन्त्रित गरेर पूजा सेवा सत्कार गरे। र त्यति बेला भगवान्ले आफ्नो शरीरबाट सुनौलो ज्योति निकाल्नुभयो। विशाल किसिमको अब भगवान बुद्धको एउटा ज्योति यति ज्योति जहिले पनि भइरहन्छ। जुन भनौँ अब धोमगाङ भने कति हो, एक हातमा अलि लामो भने त्यो ज्योति चाहिँ भगवान्सँग भइ नै रहन्छ होइन। तर अहिले त्यो विशाल विशेष किसिमको ज्योतिको स्मरण गरेर त्यो प्रकाशले चाहिँ त्रिशास्त्र लोकधातुमा नै पुरै व्याप्त गर्नुभयो। र व्याप्त भएर त्यो ज्योतिले जो प्राणीहरूलाई छोयो ती प्राणीहरूको मनमा भएको दुष्ट चेतनाहरू सबै शान्त भएर गए। एक आपसमा दाजुभाइ जस्तो भावना जागेर आयो। बुवा आमाले छोराछोरीप्रति राख्ने भावना जस्तो जागेर आयो। पवित्र मायाको भावना जागेर आयो, जसलाई भनिन्छ मैत्री भावना जागेर आयो। र त्यति बेला भगवानले फेरि धम्म देशना गर्नुभयो। त्यो धम्म देशना सुनेर सबैको मनमा चित्त उत्पाद भयो। सबैले फल प्राप्त गर्दै गए। यस्तो घटना भयो। त्यसपछि 13औं दिनको घटना। 13औं दिनमा चाहिँ सुञ्चिदत्त भन्ने राजाले दानपतिको भूमिका निभाए। र उनले भव्य मञ्च तयार पारे र पूजा सामग्री सबै तयार पारेर भगवान्लाई आमन्त्रण गरेर सेवा सत्कार चढाए। त्यसपछि भगवानको शरीरको नाभिको भाग नाइटोको भागबाट विशाल 2 किसिमको ज्योतिहरू त्यहाँबाट निस्कियो। दुवै ज्योतिको टुप्पोमा एउटा एउटा कमलको फुल प्रकट भएको देखियो। ती हरेक कमलको फुलमा एउटा एउटा भगवान बुद्धहरू विराजमान भएर बसेको पनि देखियो। त्यसरी विराज भएका अनेकौं बुद्धहरूको नाभिबाट फेरि त्यसै गरेर 2टा ज्योतिहरू उदाएका देखियो। त्यो हरेक ज्योतिमाथि फेरि यसै गरेर चाहिँ कमलको फुलहरू रहेको, त्यसमाथि फेरि भगवान विराजमान भएको देखियो। एवं प्रकारले यो त्रिशास्त्र लोकधातुमा नै व्याप्त गराएर होइन सारा चाहिँ बुद्धको जुन निर्मित काया प्रकट भएर भरिभरा भएको सबैले देखे, दर्शन पाए। उनी एकदमै आनन्दित भए। त्यस्तो आनन्दित भएको बेलामा तुरुन्तै भगवानले धम्म देशना गर्नुभयो। त्यो धम्म देशना सुनेर सबैको मनमा चित्त उत्पाद भयो होइन। निर्वाण प्राप्त गर्ने चित्त उत्पाद भयो र फल लाभ गरे। यस्ता त असङ्ख्य कति हुन् कति हुन्। यस्तो भएर गयो। अब 14औं दिनको घटना हो। 14औं दिनमा चाहिँ उत्तरायण नाम गरेका राजाले दानपतिको भूमिका निभाए।
भव्य मञ्च तयार पारियो, सारा भोजन पूजा सामग्रीहरू तयार पारियो र उत्तरायण राजाले भगवानलाई आमन्त्रण गरे र पूजा सेवा सत्कार गरे र ती राजाले आफ्नो औँजीरोभरि फुल लिएर भगवान यसरी छर्किए। छर्किन साथै त्यो फुल अब फुल नभएर रत्न, सुन, चाँदी, हिरा, मोतीको रूपमा चाहिँ रूपान्तरित भएर गयो। त्यो यति ठुलो रत्नको फुल बन्यो कि विशाल बग्गी रथको रूपमा रूपान्तरित भयो र त्यस रत्न त्यहाँ त्रिशास्त्र लोकधातुमा नै देखिने गरी त्यहाँ प्रकट भएको थियो। सबै व्यक्तिले त्यो देखेर मनमा गदगद भयो। त्यति बेला भगवानले धम्म देशना गर्नुभयो। त्यो धम्म देशना सुनेर धेरै व्यक्तिको मनमा चाहिँ चित्त उत्पाद भयो र उनीहरूले पहिला जस्तै हैन जीवनको सफल हासिल गरे। अति भयो। अब 15औं दिन, यो 15औं दिनको कुरा आयो। 15औं दिनको जुन रीति प्रत्याहारको दिन छ त्यसमा चाहिँ राजा बिम्बिसार राजगृहका सम्राट हुन्। उनी भगवान बुद्धका मित्र पनि हुन्, भगवान बुद्धका भक्त भनौँ न, एकदमै बुद्धप्रति एकदमै आस्था राख्ने व्यक्ति पनि हुन्। उनी हुन् भगवान बुद्धको शासनमा पहिलोपल्ट जमिन दान दिने व्यक्ति पनि उहाँ नै हुन्। त्यसमा बुद्ध शासनमा उहाँको ठुलो हात छ। र बिम्बिसार राजाले चाहिँ भव्य मञ्च तयार पारे, सारा पूजा सामग्री भोजन यो सबै तयार पारेर भगवानलाई आमन्त्रण गरे। अनि भगवानलाई स्वागत गरिसकेपछि भगवानलाई सारा पूजा सेवा सत्कार गरे। त्यसपछि त्यहाँ एउटा घटना के भयो भन्दाखेरि अनि जुन भोजनको लागि तयार पारेको जुन भोजन राख्ने भाँडा जुन भोजन राखिएको थियो सबै भोजनमा 100 किसिमका स्वादिष्ट स्वाद त्यहाँ प्रकट भएको पाइयो र त्यस्ता स्वादिष्ट भोजनले त्यहाँ भेला भएका सबै परिषदलाई खुवाएर सबैलाई सन्तुष्ट पार्न सफल भए। त्यति भइसकेपछि अनि भगवानले भोजन गरे पश्चात आफ्नो हात जमिनमा यसरी थिच्नुभयो, हातले जमिनमा यसरी छुनुभयो। यसरी जब भगवानको हातले जमिन थिचियो त्यति बेला त्यहाँ एउटा अचम्म दृश्य देखियो। त्यहाँ चाहिँ 18 किसिमका नरकहरू, नरकलोक त्यहाँ प्रत्यक्ष रूपमा सबैले देखे। 18 किसिमका नरकलोक त्यहाँ सबैले देखे। त्यो एकदमै नरकलोकको प्राणीले भोगिरहेका दुःख पीडाहरू सबैले देखे। त्यो देखेर ती नरकलोकमा भएका प्राणीहरूले हामीले पहिला यस्तो त खराब कर्म गरेका थियौँ, अहिले हामीले यसको फल भोग्दैछौँ भन्ने आवाजहरू पनि त्यहाँ सुनिन पुग्यो। त्यहाँको रोदन, त्यहाँको पीडा सबैले अब त्यहाँ महसुस गर्न थाले। अनि त्यहाँ भेला भएका सबै व्यक्तिहरूलाई डर त्रास भए। पहिला ओहो हामीले पनि खराब काम गरेका छौँ है, हामी पनि यहाँ जानुपर्ने हो कि पछि नि, यिनीहरू त यसरी आएछन् यहाँ भन्ने खालको एउटा चाहिँ होइन त्यस्तो एउटा घटना त्यहाँ भयो। त्यसकारण त्यहाँ जीवित त्यहाँ माथि अब यो त्यहाँ भेला भएका उनीहरूले ती नरकलोकका प्राणीहरूप्रति करुणा जागेर आयो, पवित्र दयामायाको भावना जागेर आयो। त्यसरी दयामायाको भावना जागिरहेको बेलामा भगवानले धम्म देशना गर्नुभयो। धम्म देशना सुनेर कोही व्यक्तिहरूले चाहिँ सम्मासन बुद्धत्वप्रति चित्त उत्पाद गरे। कोहीले चाहिँ अनि अनागामी होइन बोधिसत्वको अभिवर्तिक भूमिमा पुग्ने अवस्था लाभ गरे। कोही चाहिँ देव मनुष्यमा जन्मिने कुशल कर्म उत्पाद गरे। यस्ता कतिौँ असङ्ख्य भएर गए र ती नरकलोकमा देखिएका ती प्राणीहरूले पनि भगवान बुद्धको दर्शन पाए, भगवान बुद्धबाट सद्धर्म सुन्ने अवसर पाए र उनीहरूमा श्रद्धा चित्त उत्पत्ति भयो। श्रद्धा चित्त उत्पत्ति भगवान बुद्धप्रति विश्वास श्रद्धा चित्त उत्पत्ति हुन साथ उनीहरूको नरक भोग्नुपर्ने आयु सबै त्यहीँ टुङ्गिएर उनीहरू त्यो नरकलोकबाट मुक्त भएर देव मनुष्यको चोलामा जन्मिए रे। एवं प्रकारले यो 15औं दिनको घटना हो। त्यति बेला राजा बिम्बिसारले आएपछि भगवानको शरीरमा भएको 32 लक्षण त उनले दर्शन
32 लक्षणका अधिकांश लक्षणहरू चाहिँ उनले दर्शन पाएका थिए। तर भगवानको पैतालामा भएको जुन चक्र छ त्यो चाहिँ उनले दर्शन पाएका रहेनछन्। र यही अवसर पारेर अनि राजा बिम्बिसारले भगवानमा विनती गरे, भगवान हजुरको 32 लक्षणमध्ये पाउमा भएको पैतालामा भएको त्यो चक्रको चाहिँ हामी सबैलाई अनुग्रह गरेर अनुकम्प गरेर दर्शन दिनुहोस् भनेर राजा बिम्बिसारले विनती गरे। र त्यसो गरेकोमा अनि भगवानले के आज्ञा भयो भनेदेखि मैले धेरै पहिला समयमा 10 कुशल कर्म मैले प्राणीको हत्या गरिनँ। धेरै पहिलेदेखि नै मैले कसैको हत्या गरिनँ, कसैलाई मैले चाहिँ कसैको चोरी कर्म गरिनँ, अनैतिक सम्बन्ध राखिनँ, मुखले झुटो बोलिनँ, चुगली गरिनँ, कटुवचन बोलिनँ, प्रलाप बकवाद हुने खालको कुरा गरिनँ, मनले अरूलाई घात पुर्याउने खालको सोच राखिनँ, अरूको सम्पत्ति आदिमा मैले लोभ राखिनँ र मिथ्या दृष्टि गरिनँ। यी 10 कुशल कर्म हैन म आफूले पनि गरिनँ, मैले अरूलाई पनि सिकाउँदै आएको छु, सिकाएको छु। त्यसकारण त्यसले गर्दाखेरि अहिले मेरो शरीरमा 32 लक्षण भएको हो। त्यो कर्मले गरेकोले फल यस्तो प्राप्त हुन्छ। यो कर्म यो फल यसो बताएको छु नि, कर्म त्यो गरेकोले अहिले 32 लक्षण मैले प्राप्त गरेको छु भनेर भगवानले आज्ञा भयो। त्यो कहिले त भन्दाखेरि उहिले अतीत कालमा असङ्ख्य कल्पभन्दा पनि पहिला यस जम्बुद्वीपमा र महारथ नाम गरेका राजा थिए। उनको अधीनमा ससाना राज्यहरू 84,000 जति ससाना राज्यहरू थिए र उनीसँग एउटा चाहिँ भविष्यमा राजा हुने खालको एउटा राजकुमार जन्मियो रे। त्यो राजकुमारको नाम चाहिँ के राखियो? प्रज्ञा प्रभ भनेर नाम राखियो। उनी ठुलो हुँदै गएपछि अनि राजा को देहान्त भइसकेपछि अनि त्यहाँ रहेका मन्त्रीहरू जम्मा भएर ती राजकुमारलाई राजा बनाए। मतलब राजा बन, तिमी अब राजा बन्ने बेला आयो, तिमी राजा बन्नुपर्छ भनेर विनती गरे। तर राजकुमारले आफू राजा हुनलाई पटक्कै रुचाएनन्। तैपनि देशका नागरिकहरू सबै अनि राजकुमारले एउटा शर्त राखे, यो शर्त पुरा भयो भने म राजा हुन्छु भने। कुन शर्त भन्दाखेरि यदि म राजा हुने हो भने मेरो देशको हरेक नागरिकले 10 अकुशल गर्न मिल्दैन, 10 कुशल कर्मै गर्नुपर्ने हुन्छ। यदि यसो गरिन्छ भने मात्रै म राजा हुन्छु भन्दै उनी एउटा शर्त राखेछन्। त्यो शर्तलाई अनि सबैले माने र राजकुमारले राजाको अभिभारा सम्हाले। त्यति बेला दुष्यमारलाई डाहा जागेछ। त्यो दुष्यमारले एउटा चिठी लेखेर सबै ठाउँमा प्रचार गरिदियो। के प्रचार गर्यो भनेदेखि चाहिँ पहिला तिमीहरूले जति पनि राम्रो कुशल कर्म गर्यौ, त्यसुकै शील पालन गरे पनि त्यसको केही फल छैन, केही फल पाउने सङ्केत पनि छैन। अब उपरान्त तिमीहरूले आफूले चाहेअनुसार पाप कर्म गर, अकुशल कर्म गर भनेर त्यस्तो एउटा चिठी लेखेर चाहिँ सबै ठाउँमा फैलाइदिएछ। अनि त्यो चिठी फैलाइसकेपछि पहिला त उनीहरूले विश्वासै गरेनन्। पछि गएर अनि राजासँग भेटघाट गरेपछि यस्तो चिठी आएको खबर पाएपछि राजा पनि अचम्बित माने। मैले त यस्तो कहिले पनि, मतलब राजाले लेखेर दिए जस्तो गरेर त्यो मारले फैलाइदिएको छ कि। राजाले भने पहिला मैले तिमीहरूलाई 10 कुशल कर्म गर, अकुशल कर्म त्यागी भनी, अब अहिले त्यसको फलिफाप त के पनि भएन, अब तिमीहरूले पाप गरे पनि हुन्छ भनेर राजाले लेखे जस्तो गरेर त्यो दुष्यमारले त्यो चिठी फैलाइदियो। पछि राजाले थाहा पाएर राजा पनि अचम्म लाग्यो, यस्तो त मैले लेखेको छैन, यो कसरी भयो भनेपछि अनि त्यसको चाहिँ कारण थाहा पाउनको लागि राजा स्वयं यो कसले गराएको रहेछ भनेर एउटा जासुसी हिसाबले एक किसिमले त्यसको चाहिँ खोजी गर्दै गए। खोजी गरेर जाँदाखेरि अनि उनले के देखे भन्दाखेरि चाहिँ
नर्कलोक देखेछन्, एकदमै आगो दन्केको नर्कलोक र त्यो नर्कलोकभित्र मान्छेहरू पाकिरहेका, विलाप गरिरहेका त्यस्तो एकजना मान्छे त्यहाँ रहेको त्यहाँ देखियो। अनि त्यो यो सबै यो दुष्य मारले त्यस्तो भएको त्यो छल गरेर त्यहाँ देखायो। त्यसरी देखाउँदाखेरि अनि राजाले त्यो मान्छेलाई सोचे, ए फलाना तिमी यस्तो नर्कमा कुन किसिमको दुष्ट कर्म गरेर तिम्रो यहाँ जन्म भएको हो नि भनेर सोधेछन्। अनि त्यो नर्कमा पाकिरहेको व्यक्तिले भनेछ, मैले पहिला 10 कुशल कर्म पुण्य कर्म बेसरी गरेँ, खोइ त त्यसको फल अहिले मैले यस्तो नर्कलोकमा भोग्नु पर्यो नि भनेर भन्यो रे। अब यसको भनाइ त सही होइन भने राजाले विश्वास गर्न सकेनन्। यदि तिमीले हामीलाई चाहिँ 10 कुशल कर्म गर्यौ भनेर लगाएकोले हामीले पनि गर्यौँ, तर अहिले यस्तो नर्कको फल भोग्नु पर्यो नि भनेर भन्यो त्यसले त। भने अब त्यहाँ रहेका बाँकीले गरेको 10 कुशल कर्मको फल पनि तिनीहरूले सुख पाउलान् त, के सुख पाउने छैनन् भनेर भने रे। त्यसकारण यस्तो एवं प्रकारले अनि यसरी कुशल कर्म गरेको फल राम्रो प्राप्त होला त भनेर सोधेको प्रश्नमा राम्रो फल प्राप्त हुन्छ भन्ने कुरा भएपछि अनि फेरि उनीहरूलाई राजकुमारले सम्झाएर बुझाएर अनि यो कथामा अलिकति यहाँ स्पेलिङहरू चाहिँ मिस्टेक भएको मैले पाएँ। जुन यो व्यक्ति एउटा दुष्य मारले नर्कलोक जस्तो एउटा त्यहाँ प्रकट गराएर एउटा व्यक्ति नर्कलोकको आगोमा पाकिरहेको देखाएर अनि त्यो नर्कलोकको व्यक्तिले मैले पहिला कति व्यक्ति अनि त्यहाँबाट मैले पहिला धेरै प्राणीहरूलाई यसरी सुख पाउने कुशल कर्ममा मैले लगाएँ। त्यसरी कुशल कर्ममा लगाएकै कारणले अहिले मैले यस्तो सहनै नसक्ने दुःख मैले भोग्नु पर्यो। त्यसकारण भन्यो, त्यो मान्छेले भन्यो, जो व्यक्ति नर्कमा पाकिरहेछ त्यसले चाहिँ त्यो राजालाई भन्यो। अनि त्यो राजाले चाहिँ यसको कुरामा कसरी विश्वास गरौँ भन्नुभएको छ। अनि के तिमीले अरूलाई कुशल कर्म गराएर तिमी आफैले यसरी दुःख पाउनु परेको हो त भनेर भन्दाखेरि अनि अरूले अनि मैले जसलाई कुशल कर्म गर्न लगाएँ उनीहरू चाहिँ सुखी भए, तर उनीहरूले कुशल कर्म गर्न लगाउने म चाहिँ मैले चाहिँ यस्तो खतरा फल भोग्नु पर्यो। अरूको त हित भयो तर मेरो हित चाहिँ भएन भनेर त्यो नर्कको प्राणीले भन्यो रे। यस्तो भनेकोमा अनि ती राजा धेरै खुसी भए रे। ठिक छ, मैले पनि नर्क भोगेर अरूले स्वर्ग पाउँछन् भने, अरू सुखी हुन्छन् भने, अरूले निर्वाणै प्राप्त गर्न सक्छन् भने म नर्क भोग्न तयार छु नि भनेर राजाले आँट देखाए। राजाले यसरी आँट देखाउन साथै त्यो दुष्य मार त त्यहाँबाट अलापेर गएछ। अनि राजाले थाहा पाए कि यो सबै मारको खेल हो, मारले मलाई छल गरेछ भन्ने कुरा राजाले बुझे। त्यसपछि अनि राजाले फेरि आफ्नो देशमा आएर सबैलाई कुशल कर्म 10 कुशल कर्म 10 पुण्य कर्मको बारेमा प्रचार गरे। अनि सबैले राजाको कुरालाई माने
राजाको जुन कुरालाई चाहिँ प्रशंसा गरे। त्यति बेला नै सप्तरत्न, चक्रवर्ती राजामा हुनुपर्ने सप्तरत्न त्यहाँ आफसे आफ प्रकट भएर आयो। यस चारै महाद्वीपमा उनको अधीनमा गयो र ती राजा 10 कुशल कर्ममा सबै प्राणीहरूलाई लगाउन सफल भए। र त्यति बेलाको जुन चाहिँ मेरा पिता हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिलेका मेरा पिता शुद्धोधन उहाँ नै हुनुहुन्थ्यो। त्यति बेलाका आमा जुन थिइन्, अहिलेका मेरा आमा माता मायादेवी नै हुन्। त्यति बेलाका राजा जुन प्रज्ञा प्रभ भनिन्थे, त्यो म आफू स्वयं नै हुँ। र त्यति बेला पनि अनि मैले 10 कुशल कर्मलाई अभ्यास गरेर अरूलाई पनि अभ्यास गर्न लगाएकोले गर्दाखेरि आज मेरो पैतालामा यस्तो चक्रहरू चाहिँ भएर आयो भनेर भगवान्ले आज्ञा भयो। अरू पनि यस्ता थुप्रै घटनाहरू छन्। त्यसकारण पहिला म एकपल्ट दोङदुम नाम गरेको राजाको रूपमा जन्मँदाखेरि यी 6 जना तीर्थिकहरू त्यहाँ 6 जना ससाना राज्यका चाहिँ राजा भएर बसेका थिए। र अन्तमा चाहिँ चारैवटा द्वीपमा चाहिँ अधीनमा राख्न सक्ने राजाको उत्पन्न भयो र 10 कुशल कर्ममा को नियम लागू गरे। अनि यस्तो कुराहरू पनि आएछ यहाँ भन्नु खोजेको के त भन्दाखेरि अर्को पनि यहाँ घटना प्रस्तुत गरियो। अरू पनि उहिले दोङदुम भनेको चाहिँ एउटा रूप नराम्रो भएको राजा रहेछ नि त। म कुनै बेला रूप नराम्रो भएको राजाको रूपमा मेरो जन्म भएको थियो भने यो अहिले जुन यो 6 जना तीर्थिकहरू छन्, जुन अब अहिले यो मबाट परास्त भएर गए, यी 6 जना तीर्थिकहरू चाहिँ त्यति बेला 6वटा सानसाना राज्यहरू त्यहाँ थिए र तर राजाले चाहिँ त्यो सानसाना राज्यहरूलाई एउटै ठाउँमा ल्याएर अन्त्यमा यस महान 4वटा द्वीपलाई नै अधीनमा ल्याएर उनी राजा बनेर 10 कुशल कर्मको नियम राखे। र उनको अनुहार कुरूप किन भयो त भन्दाखेरि त्योभन्दा उनको पहिलो जन्ममा एकजना प्रत्येक बुद्ध भनिन्छ, एक किसिमको बुद्धै हो। उहाँ पनि समाजसम्म बुद्ध भन्दा अलिकति तल्लो स्तरको प्रत्येक बुद्ध होइन, उनीहरूले अब घिउ तार्दाखेरि, घिउ होइन, घिउ हुन्छ नि, मोही पारेर घिउ तार्छ नि, घिउ पकाल्छ नि, त्यस्तो गरिरहेको बेलामा त्यहाँ प्रत्येक बुद्ध त्यहाँ आएका रहेछन्। उनीलाई ती व्यक्तिले अपशब्द बोलेका थिए। अपशब्द बोलेको कारणले अहिले आएर मेरो रूप चाहिँ कुरूप भएर गएको हो। पछि मैले फेरि एकदम मलाई पश्चाताप आयो, हो मैले त्यो प्रत्येक बुद्धलाई अपशब्द बोले नि, राम्रो भएन भनेर मैले प्रायश्चित पनि गरेँ। प्रायश्चित गरिसकेपछि अनि फेरि मेरो रूप राम्रो भएर गयो। र ती प्रत्येक बुद्धलाई मैले घिउ तारेको घिउ मैले उनलाई चाहिँ चढाएँ। त्यो चढाएको बलले आज मैले धेरै शक्तिशाली भएर गएको हुँ र मैले चक्रवर्ती राजाको चाहिँ पद मैले पाएको छु भनेर भगवान बुद्धले विस्तृत रूपमा चाहिँ यस्तो किसिमको धर्मदेशना गरेर अनि कुशल अकुशल कर्मको विपाक फल चाहिँ कहिले पनि त्यो खत्तम भएर जाँदैन, त्यो आफूले पाएरै छोड्छ। त्यसैले हाम्रो शरीर, वचन, मनलाई हरदम हर हमेसा हर क्षण पाप कर्मबाट सुरक्षित राख्नुपर्छ। यसलाई चाहिँ कुशल कर्ममा चाहिँ तल्लीन गराउनुपर्छ भनेर भगवानले आज्ञा भयो। त्यसपछि त्यहाँ भेला भएका राजा बिम्बिसार लगायत अन्य परिषदहरू र देवता नाग लगायत पनि यस धम्मदेशना सुनेर कतिले त श्रोतापन्न फल प्राप्त गरे, कतिले अरत्त फलसम्म प्राप्त गरे भने कतिले चाहिँ प्रत्येक बुद्धत्वको लागि कुशल कर्म उत्पाद गरे भने कोही चाहिँ अनुत्तर समाजमा बुद्धि ज्ञान प्राप्त गर्नको लागि बुद्धिचित्त उत्पाद गरेर अविवर्तिक भूमिमा अवस्थित भए रे। हो यहाँसम्म चाहिँ यो रीति प्रतिहार्य देखाएको घटना कर्मयुक्त फलबाट आज मैले जुन बताएँ। हस्त यति भन्दै आजको धम्मदेशनालाई म यहीँ विश्राम दिन चाहन्छु। पुनः भोलि फेरि हामी आउनेछौँ।
यति भन्दै हामीले धम्म देशना सुनाएको सुनेको जति पनि पुण्य छन् यस पुण्यले यस मानव जगतमा भइपरिरहेको यस महामारी रोगबाट शीघ्र स्वस्थ लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भनेर चाहिँ पुण्य परिणाम गरौँ सनम दिए थम जे सिपा न्ये थम ने न्ये पे दाना फम जे ने के गा ना चे बदों टुबा सिपे सोलेन डो वा डो रो वराय शो